मैले सुनाउने कविताको शीर्षक विषय नगर्चीको बयान। मालिक म यो गोर्खा राज्यमा 250 वर्षपछि बोलाए। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ, आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10 देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विषयनगर चाहिँ माली म बौलाएँ। ताली लाउनुहोस्। गायकहरूले ताली माग्छ नि त्यस्तै। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरख कालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने, 250 वर्षपछि आज के भयो मलाई, यो विषयलाई दशा लाग्यो माली म बौलाएँ। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको, यतिमै यो विषय उफ्रिनु पर्ने, थुइक्क विषय म बौलाएँ माली म बौलाएँ। मेरो हात भाँचियो, अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिनँ, नरसिङ्गा फुक्न, सनाई बजाउन अथवा कुनै मङ्गल गान वा ऋतु गीत गाउन सक्दिन। मेरो खुट्टा भाँच्यो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिन। मेरो दिमागै ठिकमा छैन, अब म ठिक्कले बोल्नै सक्दिन माली म बौलाएँ। मालिक यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए, हिजोका ती सग्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए, यो दरौदी किन उल्टो बगेको देख्छु, यो दरबारै किन खण्डहर जस्तो देख्छु माली म बौलाएँ। मालिक हजुरको तरवारले टाउको काट्छ कि फुल, भ्रममा परे म, हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे, भ्रममा परे म, यस राज्यलाई प्रजाले बनायो कि राजाले, भ्रममा परे म, 250 वर्षदेखि म तपाईँ समक्ष छु माली म कसरी आतंककारी हुन सक्छु, म केवल बौलाएँ माली बौलाएँ। हो मैले मालिकको दिव्य उपदेश पालन गरिन होला, रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला, भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला, मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाए होला, बौलाएपछि मैले मेरै भगवानलाई पनि गाली गरे होला, माली मान्छे बौलाएपछि आफैसँग न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङनामा हुर्केका मेरा दर सन्तानहरू कहाँ कहाँ पुगे मैले खोज्न चाहे होला, मेरा औलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो, तरवारले आर्जेको मुलुक भन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला, मालिक यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु, म कसरी अराष्ट्रिय हुन सक्छु, म साँच्चै बौलाएँ माली साँच्चै बौलाएँ।
मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ, आँखा तिरमिर तिरमिर भएर हजुरको शिर दसवटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विशेषगर्छी मालिक म बाउलाई। धन्यवाद।